दुईटा क्वेसन एकचोटि सँगै राखे मुक्ति सल्लाह र विष्णु सरले. नहीं, ओभियसली त्यो थियो लग्जरियस ट्याक्स लगाउने तपाईँको इकोनोमी चाहिँ हाम्रो चाहिँ टुरिज्म चाहिँ हाम्रो इकोनोमीको सिग्निफिकेन्ट पार्ट हो भनेर सरकारले भन्दा पनि भन्ने, अनि त्यही टुरिज्म सेक्टर्सको जुन चाहिँ एन्ड कन्ज्युमर होइन, ट्याक्स त अब एन्ड कन्ज्युमरलाई नै लाग्ने भयो. होटल्सहरूले त त्यो त ट्रान्सफर्म मात्रै गर्ने हो, के अरे तपाईँको कन्ज्युमरको उसमा चाहिँ पठाइदिने मात्रै हो. त्यो गर्दाखेरि अटोमेटिकल्ली के हुन्छ भन्दाखेरि टुरिस्टहरूको कस्ट बढ्ने भयो, भनेपछि डिस्करेजिङ खालको नै थियो. अब त्यहाँ पनि एउटा पोलिसी मिस्टेक्स फेरि गभर्मेन्टले गरेकै हो. अब गभर्मेन्टले के गर्न खोजिराखेको छ अहिले पनि हामीले हेर्छौँ भने, अझै पनि गभर्मेन्ट कुन मानसिकताबाट गुज्रिराखेको छ भन्दाखेरि, ट्याक्स जुन हामीले हायर रेट या जेसुकै भन्दै गए पनि हामीले वसुली गरिराखेका छौँ, त्यो ट्याक्स वसुलीमा ट्याक्स रेटहरू कम गर्नु हुँदैन होइन. अनि त्यसपछि हामीले चाहिँ कहीँबाट पनि ट्याक्सको पार्टमा चाहिँ हामी रिल्याक्सेसन दिन तयार छैनौँ भन्ने खालको अहिले पनि मानसिकता बनाइराखेको छ. मैले भनिसकेँ त्यो मानसिकताले अझै पनि नेपालको जुन चाहिँ म्याक्रो इकोनोमिक जुन चाहिँ अहिले हामीले रिसेसन चलिराखेको छ त्यो चिजबाट चाहिँ निकास पाउँदै पाउँदैन. द गभर्मेन्ट सुड रिकन्सिडर द ट्याक्स रेट एज वेल. त भनेपछि एकदमै ठुलो खालको स्ट्रक्चरल रिफर्म्स चाहिँ गर्नु जरुरी छ. त्यो चाहिँ गल्ती नै गरे हो सरकारले, त्यस्तो खालको चिजहरू गर्नु हुन्थेन, त्यसमा त अब कुनै डाउट नै छैन. अहिले पनि आएर उसले त्योभन्दा अझै घातक खालका पोलिसिजहरू ल्याउन सक्ने सम्भावना झन् बढेर गएका छन्. र जेनरल पब्लिक डिस्कोर्समा हेर्दाखेरि जुन उनीहरूले चलाइराखेको छलफल हो त्यसले चाहिँ पछिल्ला बजेट भन्दा पनि अझै नराम्रो खालको बजेट आउने हो कि भन्ने सङ्केत चाहिँ दिएको छ. यो सिडी र सिसिडीको के अलिकति भनिदिनुहुन्छ सर? यो सिडी र सिसिडी रेस्टियो त अब मैले त के कुरामा आर्गु गर्छु भन्दाखेरि, यो नेदर सिसिडी नर सिडी रेसियो यो दुईवटै तपाईँको ओल्ड फ्यासन हुन् होइन. अब करेन्ट कन्टेक्स्टमा इन्टरनेसनल प्र्याक्टिसमा के छ भनेर हामी जाने हो भने लिक्विडिटी रेसियो, भनेपछि अब उसले सिडी र सिसिडी रेसियो भन्दा पनि ब्याङ्कहरूले चाहिँ लिक्विडिटी रेसियो मेन्टेन गर भनेर त्यो खालको चाहिँ पोलिसिजमा चाहिँ आउँदाखेरि बेटर हुन्छ. अब सिसिडीबाट सिडीमा सिफ्ट गर्नु मेरो हिसाबले त्यति साह्रो नकारात्मक पोइन्टहरू थिएन. वान स्टेप फरवर्ड गर्न खोजिया हो उसले. सिसिडी इज ओल्ड कन्सेप्ट, सिडी इज अलिकति चाहिँ नयाँ खालको कुराहरू भयो. अब त्यसमा चाहिँ ब्याङ्कहरू चाहिँ अलिकति रेजिलिएन्ट हुनुपर्छ, ठुलो रिस्कहरू लिनु हुँदैन भन्ने खालको कुराहरू हुन्. त त्योभन्दा पनि अब सिडीबाट सिसिडी अनि सिसिडीबाट कहिले लिक्विडिटीमा जाने हो, अल्टिमेटली टार्गेट त लिक्विडिटी रेसियोमा नै जाने हो. त भनेपछि अब त्यो ट्रान्सफर्म गरेर ब्याङ्कहरूलाई बारम्बार चाहिँ त्यो क्यालकुलेसन्स र ती सबै चिजहरूमा चाहिँ उनीहरूको टेक्निकालिटीमा फसाउनु भन्दा बरु चाहिँ लिक्विडिटी रेसियो नै लागू गरिदिएको भए चाहिँ बेटर हुन्थ्यो. ब्याङ्क सुड बी एफिसियन्ट के. ब्याङ्कहरूले हामीसँग रिसोर्सेस छैन, हामीले यो चिजहरू लागू गर्न सक्दैनौँ भनेर त आफ्नो इनएफिसियन्सी चाहिँ लुकाउनु हुँदैन. त्यो रिसोर्सेस ल्याउने हो, कसरी लिएर आउने हो, त्यो त उनीहरूको टाउको दुखाइ हो. त सेन्ट्रल ब्याङ्कले प्रोपर तरिकाको पोलिसी इनप्लेस गर्ने हो भने लिक्विडिटी रेसियोमा जानु पर्थ्यो. तर सिसिडीबाट सिडीमा गएको चाहिँ मैले त्यति साह्रो नराम्रो चाहिँ मान्दिनँ है. वान स्टेप ए होइन, यो यसमा सिडी ठिक हो, सिडी नै हो, सिडी नै हो, लिक्विडिटी दुवै लिक्विडिटी रेसियो नै हुन् विष्णुजी. सिडी रेसियो नै चाहिँ वर्ल्ड वाइड प्र्याक्टिसमा रहेको सिडी रेसियो नै हो, त्यसैलाई नै हो लिक्विडिटी रेसियो भनिने. सिसिडी भनेको चाहिँ यो हाम्रो यहाँको जुन एक अलि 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 नमिठोसँग भन्दाखेरि रकमी अलि भन्छ नि काइते भन्छ नि हो, त्यो सोचको चाहिँ आउटकम हो कि सिसिडी भने. त्यो कसले किन गरेको मलाई थाहा छ, अब त्यो म त्यतातिर चाहिँ जाँदिनँ, म त्यो नाउँहरू चाहिँ ल्याउँदिनँ. हाम्रै उहरूले चाहिँ गरेको हो, खास गरी त्यो सिसिडी रेसियो ब्याङ्कहरूले, ब्याङ्कको मान्छेहरूले चाहिँ धेरै लेन्डिङ गर्नको लागि उनीहरूले राष्ट्र ब्याङ्कमा चाहिँ इन्फ्लुएन्स पारेर, राष्ट्र ब्याङ्क बुझ्दैन केही पनि, अनि यिनीहरूले चाहिँ कुनै किसिमको इन्फ्लुएन्स पारेर चाहिँ ल्याएको हो. त्यसमा को को थिए के थियो भन्ने कुरा अलिअलि मलाई आइडिया छ, तर म अब त्यतातिर पर्सनल उसमा म गइनँ. यो सिडी चाहिँ
हुनुपर्ने सिडी रेसियो नै थियो, सिसिडी पनि नहुने होइन, गर्न सकिन्छ तर त्यो सिसिडीको काम सिडीले नै गर्छ। सिडी 85 हुन्छ भने तपाईँको के अरे सिसिडी 85 हुन्छ भने सिडी 90 हुन्छ है। सो सिसिडी हुँदा 85 थियो होइन, सरी है मैले मैले म फेरि भन्छु है, यहाँ अलिकति म आफै कन्फ्युज भएँ होला। सिसिडी 85 हुँदा सिडी 95 जस्तो हुन आउँछ है, तर गरिदियो के त भन्दा सिडीलाई सिसिडीलाई हटाएर सिडी गरिदियो, त्यो ग्रेजुअल चाहिँ हुनु पर्थ्यो, त्यो आवश्यक चाहिँ हो। किन एकैचोटि गर्दाखेरि जस्तो तपाईँ 50-60-70 स्पिडमा गइरहेको गाडीलाई तपाईँले एब्रप्टली ब्रेक लगाएर रोक्दाखेरि जुन किसिमको सक क्रिएट हुन्छ हो त्यस्तै सक चाहिँ क्रिएट भयो के, त्यो कारणले यी कुराहरू ग्रेजुअल हुनुपर्छ भन्ने कारण चाहिँ त्यो चेन्जेसहरू ल्याउनुपर्छ, चेन्ज गर्नुपर्छ तर ग्रेजुअल हुन्छ। हामी कहाँ अघि चाहिँ हरिजीले भन्नुभयो नि यस्ता खालका प्र्याक्टिसहरू गरिएन भने हामी पछाडि पर्छौँ, हामी पछाडि परिरहेछौँ है। अब यो प्र्याक्टिसहरू ब्याङ्कहरू आफैले गर्छ, सेन्ट्रल ब्याङ्कले चाहिँ बासेल चाहिँ लगाऊ पनि भन्नु पर्दैन, इन्टरनेसनल चाहिँ पर्सपेक्टिभमा ब्याङ्कहरू आफैले, मलाई लाग्छ यो स्ट्यान्डर्ड चार्टरले चाहिँ यस्तो खालको मोडेलहरू उसले युज गर्छ, अप्लाई गर्छ आफ्नो इन्टर्नल रिपोर्टिङ पर्पज, किन भन्दा यहाँको चाहिँ यो स्ट्यान्डर्ड चार्टर पनि यहाँको भन्दा उनीहरूको चाहिँ हेडक्वार्टर लन्डनको चाहिँ जुन छ उनीहरूको पोलिसीबाट गाइडेड हुन्छ अथवा त्यो पोलिसीलाई यिनीहरूले मिट गर्नुपर्छ, त्यो गर्दाखेरि यिनीहरूले त्यो बेसिसमा रिपोर्टिङ गरिरहेछ उनीहरू, मेरो अन्डरस्ट्यान्डिङ है, मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा। त्यही कारणले गर्दाखेरि यस्ता प्र्याक्टिसहरू हो, जस्तो मेरो एउटा साथी थियो एकजना, ऊ यहाँ स्ट्यान्डर्ड चार्टरमा काम गर्दो रहेछ हेर्नुहोस् होइन, ऊ चाहिँ अमेरिका गयो, इन्ट्रेस्टिङ छ है उसको स्टोरी चाहिँ, उसले अब डिबी पर अमेरिका गयो, यहाँको स्ट्यान्डर्ड चार्टरमा काम गर्दो रहेछ, मान्छे यसो हेर्दाखेरि अलि त्यो हुन्छ नि स्ट्यान्डर्ड चार्टरमा काम गर्ने अलिक फुर्ती फार्ती देखाउने गर्ने त्यस्तो खालको मान्छे थिएन, यसो हेरेको काम पो के यसले जानेको पो त के छ होला र काम पो के गर्ला र भनेको मान्छे एकदमै स्मार्ट रहेछ हेर्नुहोस्। किन भन्दा ऊ स्ट्यान्डर्ड चार्टरमा काम मान्छेले कामबाट पनि धेरै कुरा सिक्छ, धेरै स्मार्ट हुन्छ कामबाट पनि, त्यस्तो मान्छे रहेछ कि। अनि उसलाई अर्को एकजना चाहिँ के साइन्सतिर केतिर चाहिँ त्यहाँ पढ्दै गरेको अर्को एकजना उसको आफन्त साथी रिलेटिभ्स यस्तो के रहेछ, अनि ऊ चाहिँ अब त्यहाँ पिएचडी गर्दै गरेको रहेछ यस्तै चाहिँ सी भनौँ न त्यहाँको चाहिँ सी ग्रेड डी ग्रेडको युनिभर्सिटीतिर नाम मात्रको जस्तो, नाम मात्रै त होइन तर जे होस् धेरै नै चाहिँ त्यस्तो खालको। अनि अब उसले चाहिँ उनीहरूको पेटघाटमा उसले धेरै नै अन्डरएस्टिमेट गरेर उसलाई भनेछ है, खोज न काम पाइहालिन्छ नि उतातिर यस्तो स्टेटतिर गएर काम खोज न भनेर चाहिँ भनेछ। अनि उसलाई त्यसले एकदम चाहिँ हर्ट गरेछ, अनि हर्ट गरेपछि अनि ऊ उसले चाहिँ ब्याङ्क अफ अमेरिकामा चाहिँ अप्लाई गरेछ, अरू एक दुई ठाउँमा, एक दुई ठाउँ होइन अरू धेरै नै ठाउँमा गर्नुपर्छ, फेरि त्यहाँ चाहिँ एउटा जब पाउन तपाईँले 50-100 लिएर 500-600 पनि एप्लिकेसन चाहिँ अप्लाई गर्नुपर्छ, त्यस्तो अवस्था हुन्छ त्यहाँ। अनि उसले 40-50-100 कतिवटा अप्लाई गर्यो, तर गरेर उसले ब्याङ्क अफ अमेरिकामा जब गरिछाड्यो, पाइछाड्यो, गरिछाड्यो, गरिरहेको छ ऊ अहिले पनि है। मैले भन्न खोजेको के त भन्दा हेर्नुहोस् तपाईँ यहाँ अरू ब्याङ्कबाट तपाईँ काम गरेर जानुहोस्, तपाईँले युएसमा ब्याङ्कमा काम त पाइन्छ नपाइने होइन होइन, तर त्यो टेलर अथवा त्यो फ्रन्ट डेस्क होइन त्यस्तो खालको चाहिँ त्यो सबभन्दा ऊ खालको काम पाइन्छ ब्याङ्कतिर, त्यो बिगेनिङ खालको है। तर उसले के पाएछ भन्दा उसले यहाँ चाहिँ जे काम गरेको उहाँ चाहिँ स्ट्यान्डर्ड चार्टरको कारणले, किन भन्दाखेरि स्ट्यान्डर्ड चार्टरमा काम गरेको भनेपछि त्यो रिकग्नाइज भयो कि। त्यस्तै गरेर हाम्रो यहाँको ब्याङ्कहरूले पनि त्यो इन्टरनेसनल प्र्याक्टिसेसहरू गर्यो र आफ्नो रेजुमेमा त्यो आफूले गरेको कामहरू यस्तो मोडेलहरू मैले चाहिँ ऊ गर्थेँ, एडमिनिस्ट्रेट गर्थेँ, डेभलप गर्थेँ, रिपोर्टिङ गर्थेँ भनेर तपाईँको रेजुमेमा पऱ्यो भने तपाईँको रेजुमे के हुन्छ भन्दा सेलेक्सन हुन्छ, र त्यहाँ रेजुमे सेलेक्ट गर्ने इन्डिभिजुअलले होइन कि, सिस्टमले हो। त्यो सिस्टममा सर्टेन किवर्डहरू हुन्छ त्यो जबको रिक्वायरमेन्ट अनुसार होइन, जबको डिस्क्रिप्सन अनुसार। अनि सो दिस इज द प्रोसेस, यसरी काम हुन्छ दुनियाँमा। हामी पछाडि पर्ने कारण भनेको यो हो,
अब तपाईँ अमे ब्याङ्कमा काम गर्नुहुन्छ, अमेरिका जानुहुन्छ, अनि तपाईँले रेज्युमे के बनाउनुहुन्छ त भन्दा यहीँको चाहिँ पाराको तपाईँ रेज्युमे बनाउनुहुन्छ, तपाईँको त्यहाँ सेलेक्ट नै हुँदैन, त्यो सिस्टमले तान्दै तान्दैन होइन। सो त्यो अनुसारको भयो भने हामी पनि के हुन्छ, उनीहरूबाट पछाडि हुँदैनौँ क्या। यसरी हो क्या, हामी इन्टरनेसनल लेभलमा हामी पछि नपर्ने भनेको, दुनियाँले गरेको कुरा हामीले पनि गर्छौँ, दुनियाँले थाहा भएको कुरा हामी पनि थाहा पाउँछौँ, उनीहरूले गरेका कामहरू प्र्याक्टिसेसहरू हामी पनि प्र्याक्टिस गर्छौँ भने अनि हामी पनि के हुन्छौँ, कम्पिटिसन उनीहरूसँगको कम्पिटिसनमा चाहिँ सँगसँगै हुन्छौँ। त्यसले गर्दा यसरी हामी चाहिँ पछि पर्दैन र इन्टरप्ट गर्न चाहे है, तपाईँको त्यो सिडी रेसियो चाहिँ डाइरेक्टली क्रेडिट टु डिपोजिट रेसियोमा नै काउन्ट भयो, लिक्विडिटी रेसियोमा चाहिँ अलिकति चिजहरू चाहिँ अलिक भिन्न तरिकाले नै हुन्छ कि जस्तो मलाई लाग्छ है। आइ एम नट स्योर, मुक्ति सरले पनि एकपटक स्योर गर्नु होला, मलाई चाहिँ अलिकति डिफरेन्ट चाहिँ लाग्छ है। डाइरेक्टली इट डज नट एसोसिएटेड विथ द डाइरेक्टली डिपोजिट्स। यस्तो भयो नि विष्णुजी, सिडी भनेपछि अब क्रेडिट टु डिपोजिट भयो, अनि वान माइनस सिडी इज फेरि क्यास टु डिपोजिट भयो कि, अल्टिमेटली जस्तो भनौँ न कोइनको यो साइड र त्यो साइड भनेको जस्तो मात्रै कुरा हो नि त। जस्तो सिडी रेसियो 90% भनेको 10% क्यास हो नि त, होइन र नै त्यसमा पनि नै 10% क्यास त भयो। अब त्यो क्यासको कम्पोनेन्टहरू र तपाईँको इभन डिपोजिट्सका कम्पोनेन्टहरूलाई गणना गर्ने तरिकाहरू चाहिँ अलिकति लिक्विडिटी रेसियोमा चाहिँ अलिकति डिफरेन्ट छ जस्तो मलाई लाग्छ है। स्लाइटली डिफरेन्ट छ जस्तो लाग्छ।